नमस्कार साथीहरु, टेक्निकल सन्दीप च्यानलमा जसलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, टेक्नोले चाहिँ आफ्नो टेक्नो क्यामन 17 सिरिज मध्येको चाहिँ अर्को स्मार्टफोन टेक्नो क्यामन 17P लाई चाहिँ यही नोभेम्बर महिना भित्रमा नै नेपाली बजारमा लन्च गर्ने तयारी गरिरहेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्दैछ र के कति प्राइसमा देख्न मिल्दैछ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलबाट देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र टेक्नो क्यामन 17P को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.8 इन्चको फुल एचडी प्लस आइपीएस एलसीडी डिस्प्ले हामीले यसमा चाहिँ 60 हर्ट्जको चाहिँ रिफ्रेश रेट देख्न मिल्नेछ भने 500 निटको चाहिँ ब्राइटनेस देख्न मिल्नेछ, 395 को चाहिँ पीपीआई पिक्सल डेन्सिटी देख्न मिल्नेछ। अगाडिपट्टिको डिजाइन चाहिँ ग्लासको देख्न मिल्छ, तर कुन ग्लासले चाहिँ प्रोटेक्सन देख्न मिल्नेछ यो भने कहीँ पनि मेन्सन गरेको छैन। पछाडिपट्टिको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने फुल प्लास्टिकको देख्न मिल्छ, प्लास्टिककै फ्रेम देख्न मिल्छ, तर ग्लोसी फिनिशिङका साथ चाहिँ देख्न मिलेको छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने प्राइजिङलाई हेर्ने हो भने डिसेन्ट खालको मान्न सकिन्छ। त्यस्तो नराम्रो पनि भन्न मिल्दैन र त्यस्तो राम्रो, त्यस्तो इन्ट्रेस्टिङ पनि केही पनि हामीले देख्न मिलेको छैन। सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ, iOS 7.6 को UI का साथ देख्न मिल्छ। एन्ड्रोइड एक्सपिरियन्स पनि यहाँनिर डिसेन्ट खालको नै मान्न सकिन्छ, किनभने यसमा चाहिँ हामीले अलिकति बडी नै एड र ब्लुटुथ चाहिँ देख्न मिल्छ। प्रोसेसरको बारेमा कुरा गर्ने हो भने MediaTekको Helio G85 वाला चाहिँ प्रोसेसर देख्न मिल्छ, 12 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। र CPU र GPU को बारेमा कुरा गर्ने हो भने 2 कोर Cortex A75 र 6 कोर Cortex A55 को CPU देख्न मिल्छ भने ARM Mali G52 MC2 को चाहिँ GPU देख्न मिल्छ। LPDDR4X RAM र UFS 2.1 को चाहिँ हामीले स्टोरेज टाइप देख्न मिल्नेछ। रिड एन्ड राइट को एक्सपिरियन्स पनि हामीले डिसेन्ट खालको देख्न मिल्छ। र ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने जुन प्राइसमा चाहिँ ग्लोबल मार्केटमा लन्च भएको थियो र जुन प्राइसको हामीले नेपाली बजारमा एक्सपेक्ट गरेका छौं त्यो प्राइसिङलाई हेर्ने हो भने चाहिँ डिसेन्ट खालको मान्न सकिन्छ। त्यस्तो नराम्रो पनि भन्न मिल्दैन र त्यस्तो राम्रो पनि देख्न मिल्दैन। क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले पछाडिपट्टि 3वटा क्यामेरा देख्न मिल्दैछ, जो मेन क्यामेरा चाहिँ 64 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड र थर्ड क्यामेरा चाहिँ 22 मेगापिक्सलको एउटा माइक्रो सेन्सर, एउटा डेप्थ सेन्सर देख्न मिल्दैछ भने अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ हामीले 16 मेगापिक्सलको देख्न मिल्नेछ। तर यहाँनिर चाहिँ पछाडिबाट चाहिँ हामीले 2K भिडियो रेकर्डको अप्सन देख्न मिल्छ भने अगाडिबाट चाहिँ 1080 पिक्सलको चाहिँ भिडियो रेकर्ड गर्न सकिन्छ। अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक सेन्सर देख्न मिल्छ, 3.5mm को हेडफोन ज्याक देख्न मिल्छ, डेडिकेटेड माइक्रो एसडी कार्डको पनि सपोर्ट देख्न मिल्नेछ। र यहाँनिर चाहिँ यसको स्पिकरलाई लिएर भने अलिकति कन्फ्युजन चाहिँ रहेको छ, सिंगल स्पिकर दिन्छ या ड्युअल स्पिकर दिन्छ भन्ने कुराको चाहिँ अलिकति कन्फ्युजन चाहिँ रहेको छ। अब यो लन्च पछि चाहिँ थाहा हुने कुरा हो, लन्च पछि पनि यसको डेडिकेटेड भिडियोमा चाहिँ यसको बारेमा जानकारी चाहिँ दिनेछु। तर मलाई जहाँसम्म लाग्छ हामीले यसमा सिंगल स्पिकरको चाहिँ सपोर्ट देख्न मिल्नेछ। अरु सानातिना फिचर सेन्सरहरु सबै देख्न मिल्छ। र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिलेको छ, तर चार्जर भने एकदमै नर्मल देख्न मिलेको छ। 10 वाट को रेगुलर चार्जर चाहिँ देख्न मिलेको छ USB टाइप C पोर्ट का साथ। अब 10 वाट को चार्जर त टेक्नोले के सोचेर दिएको त्यो चाहिँ थाहा भएन। ओभरअलमा ब्याट्री ब्याकअप चाहिँ हामीले राम्रै देख्न मिल्छ, तर चार्जिङ गर्नको लागि चाहिँ एकदमै बढी चाहिँ टाइम लिन्छ। सो त्यो चाहिँ किन्दाखेरि हजुरहरुले चाहिँ यो कुरालाई चाहिँ हेर्नु होला, नत्र चाहिँ अरु ब्याट्री ब्याकअप त हामीले राम्रै देख्न मिल्छ। भेरिएन्टको बारेमा कुरा गर्ने हो भने नाइजेरिया र ग्लोबल मार्केटमा चाहिँ एउटा मात्र भेरिएन्टका साथ लन्च भएको थियो, जो 6GB 128GB का साथ, र हाम्रो नेपाली बजारमा पनि हामीले यही भेरिएन्टका साथ चाहिँ देख्न मिल्दैछ। र नेपाल लन्च रेट र नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने हामीले यही नोभेम्बर महिना भित्रमा नै नेपाली बजारमा देख्न मिल्छ। तर एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने लगभग हामीले चाहिँ 24000 को चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। अब त्यो भन्दा सस्तोमा आयो भने त एकदमै राम्रो स्मार्टफोन चाहिँ मान्न सकिन्छ। अब 24000 मा पनि नेपाली बजारमा लन्च भयो भने पनि अलिकति ओभर प्राइस चाहिँ मान्न सकिन्छ। अब त्योभन्दा बढीमा लन्च गर्यो भने त यो स्मार्टफोनतिर नहेर्दै बेस हुन्छ, किनभने यो प्राइस सेगमेन्टमा यो भन्दा पनि राम्रो फिचर स्पेसिफिकेसन भएका स्मार्टफोनहरु जो अलरेडी मार्केटमा चाहिँ अवेलेबल रहेका छन्। अब हेरौं नेपाली बजारमा चाहिँ टेक्नोले के कति प्राइसमा चाहिँ लन्च गर्छ। मेरो हिसाबमा चाहिँ यो स्मार्टफोन 20 देखि 22000 को बीचमा नेपाली बजारमा लन्च गर्यो भने चाहिँ एकदमै कमालको स्मार्टफोन चाहिँ मान्न सकिन्छ त्यो प्राइस सेगमेन्टमा। सो गाइस, यही थियो टेक्नो क्यामन 17P को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने मैले अघि पनि भनिसके, यदि यो स्मार्टफोन चाहिँ 20 देखि 22000 को प्राइस सेगमेन्टमा चाहिँ
नेपाली बजारमा लन्च भयो भने चाहिँ एकदमै राम्रो स्मार्टफोन चाहिँ मान्न सकिन्छ। ओभरअलमा यसको डिस्प्ले त्यति राम्रो नभए पनि यसको जुन गेमिङ परफर्मेन्स रहेको छ, जुन प्रोसेसर यसमा युज गरेको छ र यसको जुन क्यामेरा फिचर र क्वालिटी रहेको छ, प्राइसिङलाई हेर्ने भने एकदमै राम्रो चाहिँ मान्न सकिन्छ। अब के कति प्राइसमा चाहिँ लन्च गर्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। सो यति भन्दै आजको भिडियो चाहिँ यहाँनिर सकिन्छ। सो हजुरहरूमध्ये चाहिँ कतिजना टेक्नो क्यामन 17P को वेट गरेर बस्नु भएको थियो त्यो भने कमेन्ट गर्नु होला र यदि हाम्रो नेपाली बजारमा चाहिँ यो स्मार्टफोन के कति प्राइसमा चाहिँ लन्च हुनुपर्छ जस्तो लाग्छ त्यो भने कमेन्ट गर्नु होला र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।